नेपालका युवा क्रिकेटर संदीप लामिछानेले वेस्ट इन्डिजको क्यारिबियन प्रिमियर लिग सीपीएल अन्तर्गत ब्रेकथ्रु स्टारको अवार्ड जितेका छन्। गत सिजनको सीपीएलमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीलाई प्रदान गरिने अवार्ड अन्तर्गत संदीपले उक्त अवार्ड हात पार्न सफल भएका हुन्। गत सिजन आईपीएलका लागि छनौट भए लगत्तै उनी सीपीएल टिम सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्समा आबद्ध भएका थिए। संदीपको टिममा क्रिस गेल र कार्लोस ब्रेथवेट जस्ता स्टार खेलाडी रहेका थिए। $5000 अमेरिकी सो क्लबमा आबद्ध भएका संदीपले उत्कृष्ट प्रदर्शन गर्ने क्रममा 5 खेलमा 7 विकेट लिन सफल भएका थिए। सीपीएल ओस्कार पनि भनिने यस अवार्डमा गुयेना अमेजन वारियर्सको प्रतिनिधित्व गरेका सिमरन ह्वाइटमायर उत्कृष्ट खेलाडी घोषित भएका थिए। संदीपले सीपीएलको डेब्यू खेलमै उत्कृष्ट बलिङ गरेका थिए। गुयेना अमेजन वारियर्ससँगको खेलमा संदीपले आफ्नो 4 ओभरको स्पेलमा केवल 12 रन खर्चेर 2 विकेट लिएका थिए, तर उक्त खेलमा उनको टिम सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्स भने 6 विकेटले पराजित भएको थियो। त्यसपछि पनि संदीपले आफूले खेलेको प्राय खेलमा किफायती बलिङ गरेका थिए। उनी पेट्रियट्सका लागि खेलेको अन्तिम खेलमा भने केही महँगा साबित भएका थिए। उनको टिमले उक्त खेलमा विजय प्राप्त गरे पनि संदीपले आफ्नो 4 ओभरको स्पेलमा 43 रन खर्चेर कुनै पनि विकेट लिन असफल रहे। एसिया कप क्वालिफायरमा सहभागी हुन संदीप सीपीएलमा केवल 5वटा खेल खेलेर राष्ट्रिय टोलीमा फर्किएका थिए। सीपीएलको उक्त संस्करणमा ट्रिनिबागो नाइट राइडर्सले उपाधि जितेको थियो भने संदीपको टिम क्वालिफायर खेलमा पराजित हुँदै फाइनल खेल्नबाट वञ्चित भएको थियो। संदीप हाल पाकिस्तान सुपर लिगका लागि युएईमा छन्। उनी पीएसएलमा लाहोर कलंदर्सबाट खेलिरहेका छन्। संदीपले अहिलेसम्म 2 खेलमा 4 विकेट लिइसकेका छन्। संदीप भर्खरै अस्ट्रेलियाको बिग ब्याश लिगमा सहभागी भएर पीएसएल खेल्न युएई पुगेका थिए। बिग ब्याशमा मेलबोर्न स्टारका लागि खेलेका संदीपले प्रतियोगिता अवधिभर 9 खेल खेल्दै 11 विकेट लिन सफल भएका थिए। उनको टिम बिग ब्याशको फाइनलसम्म पुगे पनि फाइनलमा भने पराजित बन्न पुगेको थियो। संदीपले अहिलेसम्म 9 विदेशी लिग खेलिसकेका छन्। संदीप आबद्ध भएका विदेशी लिगमा भारतको आईपीएल, क्यानाडाको ग्लोबल टी20, वेस्ट इन्डिजको सीपीएल, अफगानिस्तानको एपीएल, युएईको टी10 लिग, अस्ट्रेलियाको बिग ब्याश लिग, बंगलादेशको बीपीएल, हङकङको टी20 ब्लिट्स र पाकिस्तानको पीएसएल रहेका छन्। गत वर्षबाट इन्डियन प्रिमियर लिगबाट टी20 लिगमा डेब्यू गरेका संदीपले यही एक वर्षमा क्यारिबियन प्रिमियर लिग, ग्लोबल टी20 क्यानाडा, अफगानिस्तान प्रिमियर लिग, टी10 लिग र अस्ट्रेलियाको बिग ब्याश लिगमा आफ्नो उपस्थिति जनाएका मात्र छैनन्, विश्व क्रिकेटका हस्ती ब्याट्सम्यानलाई पभेलियन पनि फर्काएका छन्। तपाईं अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।